छ। सबैभन्दा पहिले म एभरेस्ट नेपालमा पूर्व मन्त्री जेपी गुप्तालाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। राजनीतिमा तपाईँको प्रभाव अत्यन्तै थियो। नेपाली काङ्ग्रेसमा हुँदासम्म पनि तपाईँ प्रभावशाली व्यक्तिमै गनिनुहुन्थ्यो। त्यसपछि काङ्ग्रेस छोडेपछि पनि तपाईँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकमा नेतृत्वमा सम्हाल्दै तपाईँ मन्त्री भएको अवस्थामा जेल जानुभएको थियो। अब भनिदिनुहोस्, तपाईँले 2048 पछि पटक पटक सरकारको जिम्मेवार ठाउँमा बसेर देशको सेवा गर्नुभयो, राजनीति गर्नुभयो। आज तपाईँ जस्तै तपाईँका सहकर्मीहरू राजनीतिमा क्रियाशील छन्। सत्ता समीकरण गर्ने, सत्तामा कसलाई पुर्याउने, कसलाई मन्त्री बनाउने, कहाँ कसलाई टिकट दिने, को उठ्ने भन्नेमै तपाईँका सहकर्मीहरू छन्। तर तपाईँ आज कहिले 70को आफ्नै खेतीबारी सम्हाल्दै गरेको फोटो सार्वजनिक गर्नुहुन्छ, कहिले बन्दुक बोकेर हिँडिरहेको तपाईँका फोटोहरू समाचार बन्छन्, कहिले तपाईँका स्टाटस मर्मस्पर्शी स्टाटसहरू सार्वजनिक भइरहेका हुन्छन् सामाजिक सञ्जालमा। त्यो जयप्रकाश प्रसाद गुप्ता आज के गरेर कुन कुनामा कसरी बसिरहनु भएको छ, मैले यहाँबाट सुरु गरेँ। राजनीतिमा म विद्यार्थी कालदेखि लागेँ। त्यो बेला संसदीय राजनीतिको बेला थिएन। 30-31 सालभन्दा पहिलेको अवस्था थियो र म नेपाल विद्यार्थी सङ्घमा लागेँ। पछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएँ। राजनीतिमा जसरी पञ्चायती व्यवस्थाको समयमा जसरी राजनीतिमा प्रताडित हुनुपर्दथ्यो, म पनि प्रताडित भएँ। यसको उदाहरण 2047 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापन हुँदासम्म म चाहिँ करिब विभिन्न कठिन मुद्दाहरू मैले बेहोरेको थिएँ। शान्ति सुरक्षा, राजकाज अपराध, सरकारी खर खजाना लुटेको र सबैभन्दा अन्तिममा राज्य विरुद्धको अपराध जसमा 33 वर्षको सजाय माग गरिएको थियो। यसरी चाहिँ राजनीतिक जीवनमा नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताको रूपमा अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा मैले एउटा फेजसम्म आफ्नो भूमिका निर्वाह गरेँ। त्यो परिस्थिति एउटा अँध्यारो टनेलमा प्रवेश गरेको परिस्थिति थियो, जसको अर्को छेउमा कतै उज्यालो देखिँदैन थियो। म जस्ता धेरै साथीहरू त्यस यात्रामा लागेका थिए, अनेक दुःख कष्ट बेहोरे। संसदको पुनर्स्थापन भनेको संसदीय व्यवस्थाको पुनर्स्थापन 2047 सालमा अनि पार्टीले मलाई सप्तरी जिल्लाको 1 नम्बर क्षेत्रमा पार्टीको कामको लागि पठायो र पछि म त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार भएँ र त्यसै क्षेत्रबाट म पटक पटक विजयी भए नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा। पछिल्लो पटक म मधेसी जनअधिकार फोरमको तर्फबाट विजयी भए संविधान सभा 64 सालमा। अनि त्यस अवधिमा म खास गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य, नेपाली काङ्ग्रेसको प्रचार विभागको प्रमुख, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको प्रेस सल्लाहकार, संसदमा परराष्ट्र तथा मानवाधिकार सम्बन्धी समितिको सभापति, सञ्चार मन्त्री त पटक पटक हुनुभयो। हजुर। त्यसपछि अब सन् 1950 भारत नेपाल बीचको सन्धिको पुनरावलोकन सम्बन्धी समितिको सदस्य, अनि कयौं पटक भन्दाखेरि 4-5 पटक सायद भयो होला सञ्चार मन्त्री, 1-2 पटक कृषि मन्त्री अनि संसदीय तथा कानुन मन्त्री पनि हुने मैले मौका पाएँ। यसरी विभिन्न प्रकारबाट मैले आफ्नो भूमिका
निर्वाह गरे। पछि जब शाही सत्ता आयो, नेपाली काङ्ग्रेसमा विभाजन भइसकेको थियो, शेरबहादुर देउपा प्रजातान्त्रिक काङ्ग्रेसको गठन गरिसक्नु भएको थियो। परिस्थितिगत कारणले हामी शेरबहादुर देउपासँग थियौँ, म पनि शेरबहादुर तर देउपासँगै यो थिएँ। यहाँनिर एउटा अलिकति रोचक कुरा छ। तपाईँ गिरिजाप्रसाद कोइरालाको किचन क्याबिनेटको मान्छे भनेर चिनिनुहुन्थ्यो। 56 सालमा तपाईँ काङ्ग्रेसको चुनाव जितेर आउनुभयो 70बाटै। 58-59 सालमा नेपाली काङ्ग्रेस फुट्यो। त्यो काङ्ग्रेस फुट्दाखेरि तपाईँको साथ किन गिरिजाप्रसाद कोइरालाले भएन? हेर्नुहोस्, अब यसको धेरै लामो र पुरानो कथा छ। नेपाली काङ्ग्रेसमा 2051 सालपछि गुटहरूको निर्माण भयो, जसमध्ये नजानिदो किसिमले शेरबहादुर देउपा एउटा गुटको नेतृत्व लिने दिशामा अगाडि बढ्नुभयो र पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसक्नु भएपछि नेपाली काङ्ग्रेस पार्टीभित्रको मतान्तर चरम उत्कर्षमा पुग्यो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर शेरबहादुर देउपा प्रधानमन्त्री हुन खोज्नुभयो। त्यतिखेर हामीलाई के लाग्यो भनेदेखि कि शेरबहादुरजीलाई नै गिरिजाबाबुले मौका दिनुभए हुन्छ। के शेरबहादुर देउपा प्रधानमन्त्री भएको भने 56 पछिको कुरा गर्दै हुनुहुन्छ? होलेरीमा 56 पछि होलेरीमा सेना परिचालन नभएको ठिक नैतिकताको आधारमा गिरिजाप्रसादले राजीनामा दिनु। तपाईले ठिक भन्नुभयो। त्यतिखेर केही यस्ता परिस्थितिहरू उत्पन्न भएको थियो। दरबारसँग गिरिजाप्रसाद कोइरालाको मतान्तर, नेपाली सेनालाई परिचालन गर्न नसकेको अवस्था, राजाले नेपाली सेनालाई परिचालन गर्न नदिएको अवस्था, त्यति बेलाको शाही नेपाली सेना, त्यतिखेरको शाही नेपाली सेना, अनि देशमा चाहिँ हत्या हिंसाको राजनीति बढ्दै गएको अवस्था, त्यसको कुनै सुलहको बाटो नदेखिरहेको अवस्था। अनि हामीलाई त्यतिखेर के लाग्यो भनेदेखि गिरिजा बाबुको विकल्प नेपाली काङ्ग्रेस भित्रैबाट खोजेर यो समस्याको समाधानको दिशा पहिल्याउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसमा एउटा मत देखियो। त्यसरी शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि गिरिजाबाबुसँग धेरै नजिक रहेका मानिसहरू पनि त्यो क्याबिनेटमा मन्त्री भए। जस्तो कि महेश आचार्य मन्त्री हुनुभयो, म मन्त्री भएँ, आमोद प्रसाद उपाध्याय मन्त्री हुनुभयो, सायद मलाई संस्मरण भइरहेको छैन, केबी गुरुङ पनि मन्त्री हुनुभयो। यसरी शेरबहादुरजीले एउटा प्रयत्न गर्नुभयो कि गिरिजाबाबुसँग सम्बन्धित मान्छे पनि र शेरबहादुरजीप्रति लोयल रहेका मान्छे पनि त्यो क्याबिनेटमा मन्त्री हुन् र शेरबहादुरजीले माओवादी समस्याको समाधानको लागि बाटो प्रशस्त गरून्। र तपाईलाई थाहा होला, म स्मरण गराउन चाहन्छु कि त्यतिखेरै शेरबहादुरजीले माओवादीसँग वार्ताको पहल गर्नुभयो। किनभनेदेखि त्यस अगाडि चिरञ्जीवी वाग्लेको नेतृत्वमा वार्ता टोली बन्यो। किनभने त्यस अगाडि स्वयं शेरबहादुरजीको अध्यक्षतामा नेपाली काङ्ग्रेसले एउटा माओवादी समस्या समाधानको लागि प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले शेरबहादुरजीको लिडरसिपमा एउटा आयोग बनाउनु भएको थियो र त्यसले केही सुझावहरू दिएको थियो। त्यो सुझावलाई अब नेपाली काङ्ग्रेस पार्टीभित्र गिरिजाबाबुले मानिरहेको अवस्था थिएन। तैपनि हामीले गिरिजाबाबुलाई अनुरोध गर्यौं कि तपाईँ पछि जब नेतृत्व परिवर्तन हुन्छ र शेरबहादुरजी जब प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने उहाँको बाटो हामी अवरुद्ध नगरौँ। यो के थियो? गिरिजाप्रसाद कोइरालाले नमान्नुको कारण माओवादी समस्या कसको नेतृत्वमा समाधान गर्ने भन्ने टकराव पनि हो पार्टीभित्र? अब यसो छ, पछि धेरै कुराहरू भिन्न रूपबाट पुष्टि भयो। जस्तो गिरिजाबाबुको एउटा सोच थियो, शेरबहादुर देउपाको बढी हेलमेल राज संस्थासँग, तत्कालीन राजासँग रहेको गिरिजाबाबुको एउटा स्टडी थियो। त्यसकारणले
माओवादी समस्याको समाधानको नाममा यदि शेरबहादुरजीले अवसर पाउनुभयो भने राजालाई नै स्टेनतेन हुने काम, राजालाई नै बलियो बनाउने काम हुन्छ। प्रजातन्त्र दरबारमा बुझाउँछन्, प्रजातन्त्र दरबारतिर जान्छ र अन्ततः माओवादी समस्याको समाधान पनि हुँदैन। दरबारले चाहिँ माओवादी समस्याको नाममा कुनै प्रकारको टेकओभर गर्छ भन्ने गिरिजाबाबुको एउटा बुझाइ थियो। त्यसकारण गिरिजाबाबुले शेरबहादुर देउपाले यो समस्याको समाधान गर्ने उपयुक्त पात्र होइन भन्ने शेरबहादुर गिरिजाबाबुको भनाइ थियो। तर संसदीय दलमा नेताको चयन भनेको सांसदहरूको अभिमतबाट हुन्छ भन्ने कुरामा त कुनै दुई मत छैन। शेरबहादुरजीको पक्षमा नेपाली काङ्ग्रेसको संसदीय दलभित्र बिस्तारै बहुमत हुँदै गयो। त्यतिखेर खास गरेर खुमबहादुर खड्का, म, विजय कुमार गच्छेदार हामीहरूले गिरिजाबाबु कहाँ एउटा पहल गऱ्यौँ र हामीले भन्यौँ कि संसदको अभिमतको आधारमा, सांसदहरूको सङ्ख्याको आधारमा तपाईँ प्रधानमन्त्री रहने अवस्था छैन। त्यसकारण नेपाली काङ्ग्रेसभित्रबाट एउटा असहमत व्यक्तिको रूपमा, तपाईँसँग एकदमै मत नमिलेको व्यक्तिको रूपमा, तपाईँको विरोधीको रूपमा शेरबहादुरजीलाई किन प्रधानमन्त्री बनाउने? बरु तपाईँ पनि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने दिशामा सदाशयता देखाउनुहोस् र तपाईँका तर्फबाट पनि शेरबहादुरजीले केही मान्छेहरूलाई क्याबिनेटमा राख्ने कुरा गर्नुभएको छ जसलाई तपाईँ पत्याउनु भएको छ भन्दाखेरि फेरि त नेपाली काङ्ग्रेसको सरकार बन्छ अनि पार्टीको लिडरसिप तपाईँको हातमा छ, तपाईँ पार्टीको ठुलो नेता हो, तपाईँले शेरबहादुरजीलाई गाइडलाइन दिन सक्नुहुन्छ, तपाईँले शेरबहादुरजीलाई एउटा दिशानिर्देश दिएर माओवादी समस्याको समाधानको बाटो पनि पहिल्याउन सकिन्छ भनेर हामीहरूले गिरिजाबाबुलाई भन्यौँ र गिरिजाबाबुले त्यस कुरालाई अब अनिच्छापूर्वक भए पनि मैले यस कारणले अनिच्छापूर्वक भने कि पछि शेरबहादुरजीप्रति गिरिजाबाबुको सदाशयताहरू देखिएन। त्यसकारणले सायद अनिच्छापूर्वक नै भए पनि गिरिजाबाबुले त्यस कुरालाई मान्नुभयो र हामीहरूको नाम गिरिजाबाबुले नै शेरबहादुरजीलाई दिनुभयो आफ्नो तर्फबाट। मलाई लाग्दछ सायद आमोद प्रसाद उपाध्याय हुनुहुन्थ्यो, म थिएँ, खुमबहादुर खड्का हुनुहुन्थ्यो। त्यति बेलासम्म खुमबहादुर खड्काले गुड चेन्ज गर्नुभएको थिएन। अनि हामीहरू यसरी चाहिँ तपाईँलाई गिरिजाबाबुको सहमतिबाटै हामीहरू शेरबहादुरजीको क्याबिनेटमा गयौँ। तर पछि के देखियो भनेदेखि शेरबहादुरजीसँग गिरिजाबाबुको मतान्तर बढ्दै गयो। त्यो सङ्कटकाल लाउने या नलाउने भन्ने विषयमा भनियो, बाहिर क्लाइमेक्स थियो। वास्तवमा के थियो? होइन, यसरी नै तपाईँको नेपाली काङ्ग्रेसभित्र गिरिजाबाबु र शेरबहादुरजीको मैले अघि चर्चा गरे अनुसार मतभिन्नता त छँदै थियो। त्यो कोर्डियालिटी जुन सौहार्दता हुनुपर्दछ, सैद्धान्तिक मतभेदले काङ्ग्रेसमा यो काम त गरे जस्तो देखिँदैन थियो। किनभने गिरिजाप्रसाद कोइरालाको सिद्धान्त र शेरबहादुर देउबाको सिद्धान्त, विचार त एउटै थियो। के को लडाइँ हुन्थ्यो? पदको लडाइँ हुन्थ्यो अथवा आफ्ना मान्छे? होइन, मैले तपाईँलाई भनिहालेँ नि कि शेरबहादुरजीले गिरिजाबाबुलाई प्रतिस्थापन गर्नुभएको थियो प्रधानमन्त्रीको रूपमा। गिरिजाबाबुले स्वेच्छाले प्रधानमन्त्रीको पद छोडेको अवस्था थिएन। नेपाली काङ्ग्रेसभित्र ध्रुवीकरण भयो। सांसदहरूको बहुमत जुन संसदीय दलमा गिरिजाबाबुप्रति थियो त्यो बहुमत सिफ्ट गर्यो। होइन, अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा सुरुदेखि नै विभिन्न नेताहरूको पक्ष र गुट रहँदै आएको हो। जस्तो त्योभन्दा पहिले 56 सालको आम निर्वाचनमा गिरिजाबाबु स्वयंले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो। त्यसरी किशुनजी प्रधानमन्त्री रहनु पर्दथ्यो। तर काहीँ कारण परिस्थितिले गिरिजाबाबुले किशुनजीलाई प्रधानमन्त्रीको रूपमा नस्वीकार्ने स्थिति देखियो र संसदीय दलभित्र त्यसको चलखेल सुरु भयो। गिरिजाबाबुले हेड काउन्टको पोलिटिक्समा आफूलाई उतार्नुभयो र हेड काउन्टमा के देखियो भनेदेखि कृष्णप्रसाद भट्टराईभन्दा बढी नेपाली काङ्ग्रेसका सांसदहरू गिरिजाबाबुलाई समर्थन गरे। त्यो प्रभावको आधारमा हुन्थ्यो। त्यसो भए भन्दाखेरि अब कार्यशैली, प्रभाव,
र सोच सबैभन्दा प्रमुख कुरा त नेताहरूमा बन्ने सोच। र केही पाइहालिन्छ कि भन्ने सांसदहरूको पनि मलाई लाग्छ अब धेरै कुराहरू छन्, त्यसमा हामी माइनर रूपबाट गयौँ भनेदेखि त अब हरेक इन्डिभिजुअलको विभिन्न विभिन्न कुराहरू होला। कसैलाई किसुनजीसँग यो कुरामा मन नपरेको, कसैलाई गिरिजाबाबुसँग कुनै कुरा मन नपरेको, र त्यसरी पोलराइज्ड हुने वैचारिक विभेद र मतभेद चाहिँ थिएन है। म यसलाई वैचारिक मतभेद भन्दिनँ। मेरो सम्पूर्ण समय नेपाली काङ्ग्रेसमै बितेको छ। कति समय जति होला तपाईँ? मलाई लाग्छ 30-32 वर्ष। 30-32 वर्षको अवधिमा तपाईँले काङ्ग्रेसमा वैचारिक लडाइँ काहीँ देख्नुभयो? थियो। हेर्नुहोस्, काङ्ग्रेसमा धेरै प्रकारको मतभिन्नताहरू रहेको छ र धेरै इस्युजहरूमा काङ्ग्रेसमा डिफ्रेन्सेसहरू रहेको छ। अब जस्तो सबैभन्दा पहिले त हामीले प्रारम्भको घटनालाई यदि केलाउने हो भनेदेखि बिपी कोइराला र स्वर्णजीको बीचको मतभिन्नतामा हामी ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसका आफ्नै आधारहरू थिए बिपी कोइराला र स्वर्णजीको मतभिन्नता। पछि पञ्चायती व्यवस्थालाई हेर्ने र पञ्चायती व्यवस्थाको विरुद्धको सङ्घर्षलाई कसरी अगाडि बढाउनेमा त्यो मतभिन्नता केन्द्रित भयो र जीवन पर्यन्त त्यो मतभिन्नता रह्यो। त्यसपछि बिपी कोइरालाको अवसानपछि हामी के देख्दछौँ भनेदेखि पञ्चायती व्यवस्थाको खिलाफको आन्दोलनमा कसरी जाने भनेर गिरिजाबाबुको एउटा दृष्टिकोण र गणेश मान्जी र किसुनजीको अर्को दृष्टिकोण बन्यो र त्यो पनि तपाईँको 2047 सालमा बहुदलीय व्यवस्था स्थापना नहुन्जेलसम्म त्यो कुनै न कुनै रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा प्रतिबिम्बित भइरहेको थियो। त्यसपछि जब बहुदलीय व्यवस्था उत्पन्न भयो अनि नेपाली काङ्ग्रेस फेरि दुईटा ध्रुवीकरणमा विभाजित भयो। किसुनजी र गिरिजाबाबु एकातिर जानुभयो, किसुनजी र गणेश मान्जी एकातिर जानुभयो र गिरिजाबाबु अर्कोतिर लाग्नुभयो, जुन पछि गएर तपाईँलाई अब 36 र 74 भनेर पनि भनियो। त्यसपछि तपाईँलाई फेरि तपाईँलाई 56 को निर्वाचनमा किसुनजीलाई गिरिजाबाबु समेतले प्रपोज गरे पनि, प्रस्तावित गरे पनि प्रधानमन्त्रीको रूपमा, तर मतभिन्नता त थियो। समग्र पोलिटिक्सलाई देख्ने, नेपाली काङ्ग्रेसलाई हाँक्ने विषयमा मतभिन्नता थियो। अनि त्यस आधारमा किसुनजी केही समय प्रधानमन्त्री रहेपछि गिरिजाबाबु स्वयंलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्नुभयो र फेरि अनफर्चुनेटली दुर्भाग्यवश नेपाली काङ्ग्रेसको संसदीय दलभित्र हेड काउन्टमा गयो। आखिर हुन्छ के त? एउटा संसदीय दलभित्र एउटा नेता प्रधानमन्त्री हुनुहुन्छ र अर्को नेता प्रधानमन्त्रीको लागि दावा प्रस्तुत गरेपछि राजा कहाँ गएर त पहिले दावा प्रस्तुत गरिँदैन। सबभन्दा पहिले त संसदीय दलको नेता फेर्नुपर्ने हुन्छ। अनि नेता फेर्नको लागि विभिन्न आधारहरू खोजिन्छ अनि एलिगेसनको पोलिटिक्स सुरु हुन्छ, आरोपको राजनीति सुरु हुन्छ, एउटा नेताले असफल देखाउने प्रयास सुरु हुन्छ र मलाई लाग्छ गिरिजाबाबु र किसुनजीको बिचमा सोही कुरा भयो। किसुनजी हट्नुभयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। अनि गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि फेरि पोलिटिक्स तपाईँको 3 एउटा ध्रुवीकरणमा पोलराइज्ड भयो, ध्रुवीकृत भयो। एउटा पोलराइजेसन भयो लेफ्ट पोलराइजेसन, जसमा माओवादी र एमाले एउटै बास्केटमा गए र नेपाली काङ्ग्रेसलाई कमजोर देखाउनको लागि उनीहरू लगभग समान प्रकारको दृष्टिकोणहरू उनीहरूले बनाए। म तपाईँलाई उदाहरणको रूपमा दिन सक्छु। उदाहरण म दिन चाहन्छु कि किलो सेरा 2 मा चाहिँ तपाईँलाई झन्डै राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा र एमालेको एउटै दृष्टिकोण थियो। किलो सेरा 2 भनेको जनयुद्धको बेलाको अपरेसन, जनयुद्धको प्रारम्भिक बेलाको। त्यसै प्रकारले पछि गएर हामी के देख्यौँ भनेदेखि माओवादी र एमालेको एउटा दृष्टिकोण बन्न गयो र उनीहरूको कोर टार्गेट नेपाली काङ्ग्रेस भयो कि नेपाली काङ्ग्रेसलाई मेन स्ट्रिमबाट छेउ किनार गर्ने। नेपाली केही उदाहरणहरू छन् तपाईसँग? होइन, अब त्यो त मलाई लाग्छ अब त्यतिखेरको अमुक घटना त मलाई अहिले याद छैन, तर
यी सब कुराहरू मलाई लाग्छ अलिकति हामीले पुराना घटनाहरूलाई याद गऱ्यौँ भनेदेखि देखिन्छ। जस्तो माधव कुमार नेपाल सिलिगुडी गएर त्यस बेलामा प्रचण्डलाई भेट्नुभयो र उहाँले लेफ्ट अन्डरस्ट्यान्डिङको आधारमा माओवादी समस्याको समाधान गरिनुपर्छ भन्ने नयाँ कुरा त्यतिखेर ल्याउनुभयो। त्यसपछि हामी के देख्यौँ भनेदेखि घटनाक्रम अर्को रूपबाट विस्तारित हुँदै गयो र गिरिजाबाबुले अथवा नेपाली काङ्ग्रेसको सरकारले माओवादी समस्याको लागि कुनै पनि पहल गर्दाखेरि लेफ्टले एमाले त्यसमा कहिले पनि सहयोग गरेन। हुँदाहुँदा त्यसको क्लाइमेक्स त हामी के देख्छौँ भनेदेखि गिरिजाबाबुले अथवा प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइरालाले तत्कालीन शाही नेपाली सेनाको प्रयोग गर्न खोज्दाखेरि एमाले त्यसको विरोध गर्यो कि यो जनताको खिलाफमा शाही नेपाली सेनाको प्रयोग हुन्छ र यो राजाले मान्नु हुँदैन भन्ने पोजिसन लियो। त यसरी हामी के देख्छौँ भनेदेखि माओवादी र एमालेको एउटा पोलराइजेसन भयो। राजा फेरि तपाईलाई सेक्युरिटी अर्गनहरू सुरक्षाका निकायहरूलाई आफूसँग राखेर अनि केही विदेशी शक्तिलाई पनि आफ्नो गुडविलमा राखेर राजाले फेरि एउटा शक्ति केन्द्रको निर्माण गरे र एक प्रकारले त्यो ध्रुवीकृत भयो। अलिकति मूर्त भाषामा भनिदिनु न, राजाले विदेशी शक्तिहरू भन्दाखेरि कता सङ्केत गर्न खोज्नु भएको? होइन, जस्तो त्यतिखेर माओवादी समस्याको समाधानको लागि चीन पनि एउटा पार्ट भइसकेका थियो, अमेरिका एउटा पार्ट थियो, भारत त छँदै थियो, भारत एउटा पार्ट थियो। र म तपाईँलाई उदाहरणकै रूपमा भन्न चाहन्छु कि तपाईँ बारम्बार त्यतिखेरको समाचारहरू पढ्दाखेरि देखिन्छ कि दिल्लीमा अन्तर्राष्ट्रिय बिरादरीको बैठकहरू हुन्थ्यो जसमा इन्डिया पार्टिसिपेट गर्थ्यो, फ्रेन्चहरू पार्टिसिपेट गर्थ्यो, अमेरिकनहरू पार्टिसिपेट गर्थ्यो र दिल्लीमा रहेका चाइनिज एम्बेसडर पनि पार्टिसिपेट गर्थ्यो। भन्दाखेरि यो एलायन्स जुन इन्टरनेसनल एलायन्स थियो त्यसको माओवादी जनयुद्धको बारेमा एउटा खास प्रकारको दृष्टिकोण थियो कि त्यतिखेर कोलिन पावेल अमेरिकाको फरेन सेक्रेटरी नेपाल आएका थिए र उनले मिलिटराइज तरिकाबाट यो समस्याको समाधान पनि खोज्नुपर्छ भन्ने कुरामा उनले बल दिएका थिए। म पनि मन्त्री थिएँ, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसरी एउटा फोर्स थियो, त्यो फोर्सलाई यो थाहा थियो कि यदि मिलिटराइज तरिकाबाट सेनाको प्रयोग र सुरक्षा निकायको प्रयोगबाट यदि माओवादी समस्याको समाधान खोज्ने हो भनेदेखि राजा एउटा पक्ष हो। किनभनेदेखि त्यतिन्जेलसम्म राजाको कमान्डमा शाही नेपाली सेना थिए र अहिले मैले तपाईँलाई भन्दाखेरि सायद सान्दर्भिक होला कि त्यसैलाई काउन्टर दिनको लागि हामीहरूले सशस्त्र प्रहरीको निर्माण गर्यो, गठन गर्यो, जसको बारेमा दरबारबाट बारम्बार तपाईँलाई दरबार खिलाफमा थिए। भनेपछि तपाईँ यो भन्न चाहनुहुन्छ कि त्यति बेलाको माओवादीको द्वन्द्वमा दरबारले काहीँ न काहीँबाट मलजल गरेको थियो? मलाई लाग्छ, हेर्नुहोस्, अब हामीहरू नेपाली काङ्ग्रेसभित्र केही मानिसहरू यो दृष्टिकोणका पक्षपाती थियौँ जसको सोच थियो कि माओवादी समस्यालाई मलजल दिनुमा दरबारको अहम भूमिका छ। जस्तो रामचन्द्र पौडेलजी, तपाईँ आज यो कुरालाई बिर्सिन सक्नुहुन्न कि रामचन्द्र पौडेलले त्यही बेलामा माओवादीको परमधाम निर्बल निवास हो भनेर भन्नुभएको थियो। माधव नेपालले पनि प्रचण्ड भनेकै ज्ञानेन्द्र हुन् भनेर पनि ज्ञानेन्द्र हुन् भनेर भन्नुभएको थियो। त्यसै प्रकारले तपाईँलाई मेरो बारेमा नेपाली सेनाका प्रधान सेनापतिले तपाईँलाई गम्भीर अब्जेक्सनहरू उठाएको छ। तपाईँकै आफ्नै? मेरै बारेमा। के विषय थियो त्यो? जस्तो अब हामीहरूले नेपाली सेनाले सहयोग गरिरहेको छैन भन्ने कुरा बार बार उठाउँदाखेरि तत्कालीन प्रधान सेनापतिहरू हामीलाई पोइन्ट आउट गरे। प्रज्वल शमशेर जबरा नै हो। जस्तो कि म तपाईँलाई राष्ट्रिय सुरक्षा समितिमा थिएँ, त्यतिखेरको प्रबन्ध अनुसार नेपाली सेनाको प्रतिनिधि, प्रधानमन्त्री
सुरक्षा निकायका प्रमुखहरू र सञ्चार मन्त्री पनि तपाईँलाई राष्ट्रिय सुरक्षा समितिमा रहने व्यवस्था थियो। म जब सुरक्षा समितिमा गएँ त्यसपछि सेना असहज महसुस गर्यो। किनभनेदेखि हामीले गृहमन्त्री हुनुहुन्थ्यो तपाईँलाई गोविन्दराज जोशी, नेपाली काङ्ग्रेसभित्र खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, रामचन्द्र पौडेलहरूको सोच के थियो भनेदेखि कि निर्वाचित सरकारलाई शाही नेपाली सेनाले सहयोग गरिरहेको छैन। यही ठ्याक्क है। गोविन्दराज जोशीको एउटा लेख पढेको थिएँ, डोल्पाको दुनै आक्रमण भयो। त्यो त एउटा क्लाइमेक्स हो। अनि त्यहाँनिर गोविन्दराज जोशी गृहमन्त्रीको हैसियतले जान चाहनुहुन्थ्यो, राजा वीरेन्द्र पनि आफै जान चाहन्थे अरे। त्यति मात्रै होइन, गोविन्दराज जोशीलाई हटाएपछि अथवा त्यति बेलाका गृह सचिव पदम प्रसाद पोखरेललाई हटाएपछि मात्रै माओवादी समस्या समाधान गर्न सजिलो हुन्छ। गृहमन्त्री र गृह सचिव बाधक भएका छन् भनेर गिरिजाप्रसादलाई हटाउन लगाएको कुरा गोविन्दराज जोशीले तपाईँले धेरै पुराना कुराहरू उठाउनु भयो। वास्तवमा हामी किन प्रताडित भयौँ, म किन प्रताडित भएँ, खुमबहादुरजी किन प्रताडित हुनुभयो, हो यो आज तपाईँले भन्नुपर्छ। गोविन्दराज जोशी किन प्रताडित भयो, सबै तपाईँलाई एउटै रिङभित्रका कथाहरू हुन्। म अघि जुन कुरा तपाईँलाई भन्दै आएको थिएँ, अब ठ्याक्कै यसो जोडौँ है। नेपाली काङ्ग्रेसभित्र हाम्रो मत के थियो भनेदेखि राजाले सैनिक परिचालन गरेर माओवादी समस्यालाई समाधान गर्ने दिशामा सहयोग गरिराख्नु भएको छैन भन्ने हाम्रो सोचाइ थियो। धेरै घटनाहरूले त्यसलाई पुष्टि गरिरहेको थियो, जस्तो होलेरीको घटना अथवा त्यसपछि तपाईँलाई दुनैको घटना घट्दाखेरि हाम्रो क्याबिनेट कलिग्सहरूको अथवा सिभिल सेक्युरिटीको भन्दाखेरि प्रहरीको सोच के थियो भनेदेखि यदि ब्याकअप सपोर्टको रूपमा शाही नेपाली सेनाले सहयोग गर्यो भनेदेखि दुनैबाट लुटेर लगेका पैसाहरू र हतियारहरू अथवा ती मानिसहरू जो त्यसमा संलग्न थिए त्यसलाई हामी कर्डन गर्न सक्छौँ, त्यसलाई हामी घेरामा पार्न सक्छौँ। तर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजासँग कुरा गर्दाखेरि म अहिले तुरन्त प्राइम मिनिस्टर म चिफ अफ आर्मी स्टाफलाई म इन्स्ट्रक्ट गर्दछु कि उहाँ तपाईसँग गएर भेटेर अनि तुरुन्तै सेना परिचालन हुन्छ भनेर भन्नुभयो। त्यसको एकैछिनपछि जब प्रधान सेनापति बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न आउनुभयो र प्रधानमन्त्रीले प्रधान सेनापतिलाई भन्नुभयो कि मेरो महाराजधिराजसँग कुरा भएको छ, महाराजधिराजले भन्नुभएको छ कि प्रधान सेनापति परिचालित हुन्छन् अथवा प्रधान सेनापति तुरुन्तै सेना परिचालन को दिशामा अगाडि बढ्छन्, किनभने अघिल्लो रातिको घटना हो र यो हामी दिउँसोको कुरा तपाईँलाई म भनिरहेको छु। अनि प्रधान सेनापतिले होइन, यसको जबसम्म एउटा डिटेल्स वर्क प्लान बन्दैन, यसको एउटा रिपोर्ट बन्दैन, सेना यतिकै परिचालित हुन सक्दैन प्राइम मिनिस्टर भनेर हाम्रै सामुनेमा भन्नुभयो। र अन्ततः हामी के देख्छौँ भनेदेखि तपाईँले भनेको कुराहरू आयो, राजा आफै हेर्न जाने कुरा गर्नुभयो। अनि त्यतिखेर हाम्रो अडान थियो, म पनि सञ्चार मन्त्री थिएँ, होम मिनिस्टर गोविन्दराज जोशी हुनुहुन्थ्यो। हाम्रो अडान थियो कि जतिखेर माओवादीलाई तुरुन्तै घेरामा पार्नु पर्दछ, शाही नेपाली सेनालाई त्यस दिशामा प्रयोग गर्नु पर्दछ, राजाले त्यसको चाहिँ बाधा अड्काउ फुकाइदिनु पर्दछ, त्यतिखेर राजा चाहिँ आफै हेलिकप्टर लिएर गएर के गर्ने त? जबकि राजा आर्म्ड अपरेसनबाट, सशस्त्र अभियानबाट माओवादीलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा आफूलाई देखाउन, आफूलाई त्यसमा मुछिएको पनि देखाउन चाहदैन। तर अहिले कतिपय मान्छेहरू के भन्छन् भने राजाका लागि के माओवादी, के काङ्ग्रेस, के एमाले, के राप्रपा सबै बराबर हुन्, राजाले जनता मार्न चाहँदैनन्, त्यसकारण राजाले सेना परिचालन गरेनन्। किनभने राजाको लागि त सबै यो समान हो, सबै बराबर भन्ने मान्छेले, यो कुरा भन्ने मान्छेले पहिले यस कुराको जवाब दिनु पर्दथ्यो अथवा पर्दछ कि माओवादीको
केन्द्र सिस्टम थियो कि थिएन, त्यतिखेरको व्यवस्थालाई माओवादीले तारो बनाएको थियो कि थिएन। यदि माओवादीले व्यवस्थालाई तारो बनाएको थियो, जुन व्यवस्थामा राजा स्वयं एउटा अङ्ग हो भन्दाखेरि, व्यवस्थालाई नै उल्ट्याउन लाग्दाखेरि, व्यवस्थालाई नै तपाईँलाई घात गर्न लाग्दाखेरि त्यो व्यवस्था जोगाउनको लागि राजाको सहयोग त अपेक्षित हुन्छ। भन्दाखेरि राजाको सहयोग भनेको के थियो भनेदेखि त्यतिखेर पुलिसले भ्याइरहेको अवस्था थिएन, जनपद प्रहरीले भ्याइरहेको अवस्था थिएन, सशस्त्र प्रहरी बनिसकेको थिएन। एउटा आर्म्ड पुलिस बन्नु पर्दछ जुन इलेक्टेड गभर्मेन्टको फुल्ली कन्ट्रोलमा रहनु पर्दछ, जसको कोही परमाधिपति राजा भन्ने हुनु हुँदैन भन्ने यो सोचको खिलाफमा पनि दरबार थियो। भन्दाखेरि कसैले यो भन्दछ कि राजाले माओवादीलाई पनि जनता मानेर माओवादीलाई प्रहार गर्न नचाहेको हो। मलाई लाग्छ त्यसले कुनै न कुनै रूपमा तत्कालीन राजाको संसदीय व्यवस्था समाप्त गर्ने सोच र प्रधानमन्त्रीलाई असफल पार्ने सोचको प्रतिरक्षा गर्दछ। त्यसो भए यसरी भन्न सकिन्छ, माओवादीले 52 सालदेखि सशस्त्र द्वन्द्व सुरु गर्यो, राजा माओवादी त्यो संसदीय व्यवस्था, त्यो प्रणाली र त्यति बेलाका दलहरूको विरुद्धमा थिए। यिनीहरूको एकै ठाउँमा केही न केही स्वार्थ मिलेको थियो भन्न खोज्नु भयो तपाईँले? हेर्नुहोस्, अब तपाईँले अघि एउटा बडो इन्ट्रेस्टिङ कुरा उठाउनु भएको थियो कि नेपाली काङ्ग्रेसभित्र गिरिजाबाबु र शेरबहादुरजीको बिचमा किन मतभिन्नता भयो। मैले नेताहरूको बिचमा मतभिन्नता हुन्छ, संसदीय दलमा कहिले बहुमत कुनै नेताको पक्षमा जान्छ, कुनै बेला बहुमत कुनै नेताको पक्षमा जान्छ भनेर भने। तर अब तपाईँले उठाउनु भयो, त्यस कारणले म तपाईँलाई एउटा अर्को कोर इस्यु उठाउँदछु। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको रूपमा उहाँ चाइना जानुभयो। म त्यही बेलाको कुरा गर्दछु। चीन गएर त्यो क्याबिनेटमा पनि म छु। गिरिजाबाबुले एउटा सोच बनाउनु भयो कि वास्तवमा माओवादीलाई चाइनिजहरूले सहयोग गरेको छ कि छैन, मलाई यसको परीक्षण गर्नु छ भन्ने गिरिजाबाबुले भन्नुभयो। त्यतिखेरका केही घटना तपाईँ याद गर्नुहोस् कि माओवादीहरूसँग एकपछि अर्को गरेर चाइनिज हतियारहरू फेला परिरहेको थियो। मेड इन चाइनाका हतियारहरू माओवादीहरूसँग फेला परिरहेको थियो। जनपद प्रहरीले यो रिपोर्ट दिइरहेको थियो, इन्टेलिजेन्सको रिपोर्ट आइरहेको थियो कि चाइनिज हतियार पनि प्रयोग भइरहेको छ। नेपालमा चाइनिज दूतावाससँग यस विषयमा कुराकानी गर्दाखेरि उनीहरूबाट खबर आएको थियो कि यो स्मगल भएको हतियारहरू हो। खास गरेर तिब्बततिरबाट अपराधिक व्यक्तिहरूले यो हतियार स्मगल गर्छन्, अथवा अन्य ठाउँमा बनेको हतियारमा पनि मेड इन चाइना लेखिएको हुन्छ। तर अब यो सशस्त्र समूहको नाउँ माओवादी थियो। यसले चाइनिज मोडेलको क्रान्ति गर्न खोजेका थिए। त्यसकारण गिरिजाबाबुलाई कता कता एउटा मनमा धारणा थियो कि म चाइनिज गभर्मेन्टको पनि दृष्टिकोण बुझु भनेर गिरिजाबाबु चाइना जानुभयो। उहाँले चाइनाका प्रधानमन्त्रीसँग, चाइनाका अथोरिटीसँग यस विषयमा कुरा गर्नुभयो। पछि गिरिजाबाबुले हामीलाई बताउनु भयो कि चाइनिजहरू डिनाई गर्छन्, चाइनिजहरू अस्वीकार गर्छन्। चाइनिजहरू भन्छन् कि माओवादीसँग हाम्रो कुनै पनि प्रकारको सम्बन्ध छैन र हामी माओवादीलाई नेपालको संसदीय शासन व्यवस्थालाई पल्ट्याउने दिशामा कुनै पनि फिडब्याक अथवा आर्म्ड हेल्प, हामीले मेटेरियल हेल्प भनौँ न, हामीले कुनै पनि गरेका छैनौँ। त्यसपछि एउटा बडो नाटकीय घटना हुन जान्छ। सबै मानिस चाइनाबाट त्यो डेलिगेसनको मान्छे नेपाल फर्किन्छ। गिरिजाबाबु हङकङबाट डाइरेक्ट तपाईँले दिल्ली जानुहुन्छ। यहाँ हल्ली खल्ली हुन्छ कि गिरिजाबाबु किन दिल्ली जानुभयो त, उहाँ त हङकङबाट नेपाल आउनुपर्ने। तर गिरिजाबाबु दिल्ली जानुहुन्छ। अनि गिरिजाबाबुले दिल्लीमा
भारत सरकारका उच्च पदस्थ व्यक्तिहरूलाई पनि भेटेर यो कुरा राख्नुहुन्छ कि तपाईहरू माओवादी समस्याको समाधान चाहेको हो कि होइन, तपाईहरूले माओवादीलाई सपोर्ट गरेको छ कि छैन, अथवा अब जे भयो भइहाल्यो, यदि म माओवादीसँग समाधानको निम्ति पहल गर्छु भने तपाईहरूको पोजिटिभ रेस्पोन्स हुन्छ कि हुँदैन। गिरिजा बाबु, अब यसको डिटेल्स म सायद भन्न सक्दिनँ होला, तर गिरिजा बाबु चाहिँ पोजिटिभ भएर त्यहाँबाट फर्किनु भयो र फर्केपछि उहाँले हामीहरूलाई के बताउनु भयो भनेदेखि अब यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको राजा हो। अब मैले राजालाई विश्वासमा लिए भन्ने, अनि म यो समस्याको समाधानको दिशामा म अगाडि जान्छु। त्यसो भए गिरिजाप्रसाद कोइराला भारतबाट आउँदाखेरि यो कतै न कतै राजा र माओवादीको लिङ्केज छ भन्ने पत्ता लगाएर आउनु। अब म तपाईँलाई बताउँछु। गिरिजा बाबु इन्डियाबाट फर्किनु भएपछि उहाँले राजालाई भेटेर, सरकार मैले चाइनिजहरूको पनि गुडविल पाएको छु, मैले इन्डियाको पनि गुडविल पाएको छु, सरकारको सपोर्ट भयो भनेदेखि म यो प्रब्लमलाई रिजल्भ गर्छु। म चाहिँ के भनेदेखि यसलाई क्रस गरेर म यसलाई समाप्त गरेर म गर्दिनँ। म एउटा सुलहले, एउटा समझदारीले नै म यो काम गर्छु भन्ने कुरा उहाँले राजालाई भन्नुभयो। र पछि तपाईँलाई गिरिजाबाबुले धेरै पछि, मलाई लाग्छ जीवनको अन्तिम समयमा सायद कुनै अन्तर्वार्तामा भन्नुभएको छ कि मैले राजालाई त्यो भन्नु नै मेरो ठुलो गल्ती भयो, भुल भयो। र त्यसपछि तपाईँलाई नेपाली काङ्ग्रेसको संसदीय दलमा कलह प्रारम्भ भयो, हैन? शेरबहादुरजी अचानक प्रधानमन्त्रीको दावेदार भएर आउनु हुँदाखेरि नेपाली काङ्ग्रेस संसदीय दलभित्र शेरबहादुरजीले पनि यो फिडब्याक दिनुभएको थियो धेरै सिनियर लिडरहरूलाई कि राजाको मलाई समर्थन छ, अर्थात् म प्रधानमन्त्री भएँ भने माओवादी समस्याको समाधानमा म बाटो पहिल्याउँछु। गिरिजाबाबुको स्टडी के थियो भनेदेखि मेरो मिडिएसनलाई समाप्त गर्नको लागि, असफल गर्नको लागि राजाले यो चाहिँ कुटिल खेल खेलेको छ, काङ्ग्रेसभित्रै र शेरबहादुर देउपालाई मोहरो बनाएको छ भन्ने गिरिजाबाबुको स्टडी थियो। त्यो थियो कि थिएन वास्तवमा? हैन, म त्यतापट्टि जान्न। तर के भयो भनेदेखि शेरबहादुरजी त प्रधानमन्त्रीको लागि दावा प्रस्तुत गर्नुभयो। त्यस कारणले मैले भनेको त्यो दावा प्रस्तुत गर्दाखेरि गिरिजाबाबुको दिमागमा के थियो भनेदेखि शेरबहादुरजीलाई राजाले उकासेको छ, राजाले शेरबहादुरजीलाई पिठी थपथपाएका छन् र मेरो चाहिँ प्रयोजनलाई असफल गर्नको लागि राजाले प्रधानमन्त्रीको रूपमा शेरबहादुरलाई हौस्याएको छ र नेपाली काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेसको संसदीय दलभित्र यो सब प्लेअप सुरु हुन थाल्यो। अब हाम्रो अगाडि प्रब्लम, म जहाँ अघि मैले सुरुमा आएको थियो कि हामीहरूले गिरिजाबाबुलाई भन्यो कि ठिक छ, अब राजा तपाईँको पक्षमा देखिएन भन्दाखेरि अब नेपाली काङ्ग्रेसभित्र कलह बढाएर फाइदा छैन, बरु शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिनुहोस् र यो अवसरलाई पनि एक्सप्लोर गरौँ। यदि राजाको सहयोग शेरबहादुरजीलाई प्राप्त हुन्छ र शेरबहादुरजीले यो प्रब्लमलाई यदि समाधान गर्न सक्नुहुन्छ भनेदेखि त्यो पनि नेपाली काङ्ग्रेसको लागि एउटा उपलब्धि हो भन्दाखेरि यो खेलहरूमा हामी पनि थियौँ। कुमारजी, म, तपाईँलाई के अरे कमोवेश चिरञ्जीवीजी पनि, रामचन्द्रजी, गोविन्दराज जोशी हामीहरू थियौँ र शेरबहादुरजी जब प्रधानमन्त्री हुनुभयो अनि हामीहरू क्याबिनेटमा गयौँ। तपाईँले त्यति बेला त झन् एउटा यस्तो काम गर्नुभयो कि शेरबहादुर देउवाले शपथ नखाँदै माओवादीसँग युद्ध विरामको घोषणा गर्नुभएको थियो, होइन? अब मैले भनिहालेँ, कति विश्वास गर्नुभएको थियो तपाईँले माओवादीमा त्यति बेला? होइन, अब यसो छ, नेपाली काङ्ग्रेसको सरकारले त्यतिखेर शान्ति चाहेको थियो। शेरबहादुरजी प्रधानमन्त्री हुनासाथै, यस प्रकरण जसको मैले अघि चर्चा गरेँ, शेरबहादुरजी प्रधानमन्त्री हुनासाथै उहाँले चाहिँ शान्ति वार्ताको लागि पहल गर्नुभयो। माओवादी प्रचण्डसँग उहाँको कुराकानी भयो
र प्रचण्डले मलाई लाग्दछ सायद अवसरलाई युटिलाइज गर्ने पोलिसी त्यति अपनाए। बेलासम्म प्रचण्ड शेरबहादुर प्रचण्ड गिरिजाप्रसादको भेट कहीँ भएको थिएन। म त्यति डिटेल्समा म जान सक्दिनँ। किन मैले यो किन भने जसरी गिरिजाप्रसाद कोइरालाले माओवादी समस्या समाधान गर्ने चीन र भारतबाट गुडविल पाए भनेर राजालाई भेट्नुभयो, अन्तिमतिर त गिरिजाप्रसाद कोइरालाले नै समाधान गरेको देखियो 12 बुँदेपछि। तर गिरिजाप्रसाद कोइरालामाथि एउटा आरोप सधैँ लाग्छ कि अन्तिमतिर माओवादीलाई अझ यो ठाउँमा चौकी हान्न, अझ यहाँ आक्रमण गर भनेर उस्काउनुहुन्थ्यो रे फोन गरेर भन्ने कुरा पनि त्यो हेर्नुहोस्, त्यो अब एउटा दिवंगत व्यक्ति मसँग पनि कुनै बेला राम्रो रह्यो होला, कुनै बेला नराम्रो रह्यो होला, तर मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाको बारेमा यो भन्नु एउटा लान्छना हो। किन? अब म तपाईँले भनिरहेको ठाउँमा, तपाईँ आएको ठाउँमा त आउँछु, त्योभन्दा अगाडि एउटा कुरा जान्न चाहेँ। मैले कहीँ पढेको थिएँ, यो माओवादी समस्या उत्कर्षमा भइरहेको बेला गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशी र शेखर कोइरालाले दूतको रूपमा भारत पठाएको र माओवादीहरू संविधान अन्तर्गत अथवा एउटा राजाको अन्तर्गत होइन कि निर्वाचित प्रधानमन्त्री अन्तर्गत नेपाली सेना, शाही नेपाली सेना आउने हो भने हामी वार्ता गर्न तयार छौँ, मिल्न तयार छौँ भन्ने खबर पठाएको र त्यो बिचमा कहीँ कतै फेरि बिग्रेर पछि त्यहाँसम्म आएको भन्ने पनि पाइन्छ। यो के थियो? हेर्नुहोस्, पछिल्लो समयमा गिरिजाप्रसाद कोइराला आफै दिल्ली जानुभएको बेलामा सायद शेखर कोइराला पनि हुनुहुन्थ्यो, प्रचण्ड र बाबुरामजीसँग उहाँको डाइरेक्ट कुराकानी भयो। त्यसपछि 12 भन्दा अगाडि शेखर र गोविन्दराज बताउँदैछु, त्यसपछि 12 बुँदे समझदारीको बाटो अगाडि बढ्दछ। त्योभन्दा पहिले शेरबहादुरजीको पनि र गिरिजाबाबुको पनि विभिन्न फिलरहरू मार्फत माओवादीका नेताहरूसँग कुराकानी भएकै हुनुपर्दछ। तर म त्यति डिटेल्स जानकारी म राख्दिनँ, किनभने धेरै मानिसहरू थिए त्यतिखेर जसको माध्यमबाट कुनै न कुनै रूपमा कुराकानी हुन्थ्यो। अब उहाँहरूले कहिलेकाहीँ छलफलको क्रममा मेरो चाहिँ एउटा संवाद सूत्र मार्फत कुरा भइरहेको छ, त्यसबाट यस्तो खबर आएको छ भनेर भन्दाखेरि हामीले थाहा पाउने हो। तर अब त्यति माइनर डिटेल्समा त म भन्न सक्दिनँ। त्यसो भए अब हामी जाउँ न त। अब गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री छोडेपछि शेरबहादुर देउवा आउनुभयो, त्यही माओवादीकै कारण काङ्ग्रेस फुटेको भन्ने परिदृश्य देखियो। माओवादीलाई सङ्कटकाल लाउने, थप्ने या नथप्ने भन्ने विषयमा काङ्ग्रेस फुट्यो। त्योभन्दा अगाडि शेरबहादुर देउवाले के गर्नुभयो? होइन, मैले आधारभूत रूपमा तपाईँलाई कि गिरिजाप्रसाद कोइरालाको यो सोच थियो कि माओवादी समस्याको समाधानको लागि मैले बाटो पहिल्याउँदै गर्दा, होइन, मैले दरबारलाई केही कुराहरू भने, होइन, मैले आधारभूत रूपमा तपाईँलाई एउटा सोचको बारेमा भने कि गिरिजाप्रसाद कोइरालाको यो सोच थियो कि माओवादी समस्याको समाधानको लागि मैले बाटो पहिल्याउँदै गर्दा, होइन, मैले दरबारलाई केही कुराहरू भने र दरबारले मलाई मेरो हातबाट यो काम सम्पन्न नहोस् भन्नको लागि नेपाली काङ्ग्रेसभित्र प्लेअप गर्यो र शेरबहादुर देउपालाई दरबारले उचाल्यो। अनि शेरबहादुर देउपा राजा समेतको सहयोगबाट ढाबबाट अथवा के भनेदेखि राजा समेतले हौस्याइदिएको कारणबाट प्रधानमन्त्री हुन चाहनुभयो। अनि संजोगले नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुरजीको पक्षमा संसदीय दलको बहुमत पनि हुन गयो र मलाई असफल गर्नको लागि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भन्ने गिरिजाप्रसाद कोइरालाको माइन्डसेट थियो। गिरिजाप्रसाद कोइरालाको त्यो सोच रहेको थियो। त्यो कोर्डियालिटी रहने त कुरै भएन, त्यो आत्मीयता र त्यो सुसम्बन्ध रहने त कुरै भएन। किनभनेदेखि एउटा नेतालाई लागेको छ कि मलाई समाप्त गर्नको लागि, मलाई असफल गर्नको लागि राजासँग मिलेर शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ र शेरबहादुरजीलाई लागेको छ कि गिरिजाप्रसाद कोइरालाको अनवरत प्रयास छ कि म कसरी असफल हौँ। अनि त्यही बेलामा तपाईँलाई के भयो भनेदेखि अब माओवादीहरूले प्लेअप गरे, त्यो फेरि अर्को पक्ष, म त्यसमा जान चाहन्न। तपाईँलाई दाङ आर्मीमाथि आक्रमण गरे, दाङ आक्रमण भयो, त्यसपछि इमर्जेन्सी लाग्यो। अनि इमर्जेन्सी लागेपछि तपाईँलाई अब सङ्कटकाल लाग्यो, पछि पार्लियामेन्टको डिजुलेसन भयो, तपाईँलाई इलेक्सन डिक्लेयर भयो, होइन। अनि त्यो इलेक्सनलाई राजाले पनि मानिदिएन
अनि गिरिजाप्रसाद कोइरालाको यो सोच कि म भन्दै थिएँ कि शेरबहादुरजीले माओवादीको समस्या समाधान गर्ने राजाको आश्वासनबाट मलाई प्रधानमन्त्री हुन दिएन, मलाई प्रधानमन्त्री रहन दिएन, तर अन्ततगतवा शेरबहादुरले त संसदीय व्यवस्था नै राजालाई दरबारमा बुझाए। अनि यो बेलामा म तपाईँलाई बताउँदछु, जब शेरबहादुरजीले सङ्कटकाल लगाउनु भयो अनि हाम्रो पनि शेरबहादुरजीसँग डिफ्रेन्सेसहरू बढ्न थाल्यो, किनभने हामी शेरबहादुरजीको माध्यमबाट, शेरबहादुरजीको पहलबाट समस्याको समाधान होस् भन्ने उद्देश्यको लागि नेपाली काङ्ग्रेस फुट्दा हामीले शेरबहादुरजीलाई साथ दियौँ, हामीले क्याबिनेटमा उहाँलाई साथ दियौँ, उहाँलाई प्रधानमन्त्री बनाउने दिशामा हामी साथ दियौँ। तर शेरबहादुरजीले पछि जुन जुन क्रियाकलापहरू गर्दै जानुभयो त्यसबाट हामीले लाग्यो कि हामी ठुलो धोका खायौँ। शेरबहादुरजीले त दरबारलाई प्रजातन्त्र किस्तीमा हालेर बुझाउने काम पो गर्नुभयो। त्यो बुझाएकै हो भन्नेमा तपाईँहरू क्लियर हुनुभयो? होइन, हामीलाई घटनाक्रमले त्यस्तो लाग्यो। अनि त्यसपछि हामीले शेरबहादुरजीलाई विरोध गर्दाखेरि, अनि एक दिनको कुरा म तपाईँलाई बताउँछु। शेरबहादुरजी सायद बिहिबारको दिनको कुरा हो, शेरबहादुरजी राजालाई भेट्न जानुभयो। त्यही चुनाव घोषणा गरिरह बेला? अब बिहिबारको दिन राजासँग प्रधानमन्त्रीको नियमित भेटघाट हुन्थ्यो। शेरबहादुरजी भेटघाट गर्न जानुभयो र शेरबहादुरजीले हामीलाई खबर पठाउनुभयो कि तिमीहरू सिनियर मिनिस्टरहरू बालुवाटारमा मेरो प्रतीक्षा गर्नु। यत्तिकै पनि बिहिबारको दिन हामी बालुवाटारमा प्रतीक्षा गर्थ्यौँ कि महाराज धिराजलाई भेटेर आएपछि के कुराहरू भयो, कता अब एउटा परिस्थितिको हामी पनि क्याबिनेट कलेक्सहरू विश्लेषण गर्थ्यौँ भनेर हामी पर्खिरहेका थियौँ। शेरबहादुरजी आउनुभयो र शेरबहादुरजीले अचानक हाम्रो अगाडि एउटा प्रस्ताव राख्नुभयो। के राख्नुभयो? खुमबहादुर खड्का हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो, बलबहादुर केसी हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, म थिएँ, होइन। अनि हाम्रो अगाडि गोविन्दराज हुनुहुन्न थियो, उहाँ त काङ्ग्रेसमा हुनुहुन्थ्यो, तपाईहरु त काङ्ग्रेस प्रजातान्त्रिक हुनुभयो। हाम्रो अगाडि उहाँले के प्रस्ताव राख्नुभयो भने, आज मैले महाराज धिराजको दर्शन भेट पाएँ, महाराज धिराजले मलाई भन्नुभएको छ कि तपाईका 4-5 जना मन्त्रीहरूलाई राजीनामा गराउनुस्, किनभनेदेखि उहाँहरूको खिलाफमा भ्रष्टाचारको गम्भीर आरोप छ र मलाई इन्टेलिजेन्सको रिपोर्ट आएको छ कि यी मन्त्रीहरू भ्रष्टाचारमा लिप्त छन्, त्यसकारण प्राइम मिनिस्टर तपाईले यिनीहरूलाई राजीनामा गराउनुस् भनेर भनेपछि हामी त खङ्ग्रङ्ग भयौँ। नाम त भन्नुभएको छैन उहाँले? होइन, नामै भन्नुभयो। उहाँले भन्नुभयो सबभन्दा पहिले चिरञ्जीवीलाई, खुमबहादुरलाई, जयप्रकाशलाई, बलबहादुरलाई, होइन, तपाईहरू राजीनामा गरिदिनुस् र म तपाईलाई आज निवेदन गर्दछु कि तपाईहरू राजीनामा गरिदिएर मलाई सहयोग गरिदिनुस् भनेर शेरबहादुरजीले भन्नुभयो। अनि हामी चकित भयौँ र हामीहरू पालै पालो आफ्नो आफ्नो भाषा शैलीमा, आफ्नो आफ्नो लवजमा प्रधानमन्त्रीलाई भन्यौँ कि प्रधानमन्त्री, अहिले देशको परिस्थिति एउटा छ, तपाईँ चाहिँ चुनाव हुने नहुने भन्ने विषयमा, चुनावलाई कसरी सहयोग गर्ने भन्ने विषयमा राजासँग कुरा गर्न जानुभएको थियो। राजाले यो अचानक के एउटा अनौठो कुरा ल्याइदियो, अहिलेको यो इस्यु त होइन। अनि शेरबहादुरजीले हामीलाई भन्नुभयो कि अब अरू कुरा मलाई थाहा छैन, इस्यु जेसुकै होस् हाम्रो बिचमा, तर राजाले यो कुरालाई इकको विषय बनाएका छन् कि यी मन्त्रीहरूले मेरो बदख्वाई गरेका छन्, सेनाको विरोध गर्छन्, राजाले माओवादीलाई मलजल दिएको भनेर भन्छन् तपाईका यी मन्त्रीहरू, त्यसकारण तपाईले यी मन्त्रीहरूलाई अवकाश दिनुस्।